सबैलाई नमस्कार। आज म बैंक तथा वित्तीय संस्थाहरूमा को प्रतिस्पर्धी परीक्षाको लागि एउटा महत्त्वपूर्ण टपिक संस्थागत सुशासनको बारेमा भिडियो बनाउन गइरहेको छु। त्यो नेपाल बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक लिमिटेड, नेपाल राष्ट्र बैंकको सहायक र अधिकृत तहको प्रतिस्पर्धी परीक्षामा एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। यो कर्पोरेट गभर्नेन्स के हो त? कर्पोरेट गभर्नेन्स भन्नेमा चाहिँ यो कुनै पनि बैंक यहाँ छ भने यसका विभिन्न सरोकारवालाहरू हुन्छन्, यसको सेयर धनीहरू हुन्छन् है, यसको लगानी कर्मचारी हुन्छन्, त्यसैगरी नियमनकारी निकाय नेपाल राष्ट्र बैंक छ, त्यसैगरी सरकार करको चिन्ता गर्छ, आपूर्तिकर्ता सप्लायर्सहरू होलान् है, ग्राहक छन् यसका। भनेपछि यी सबै अनि निक्षेपकर्ता, ग्राहकलाई पनि हामी दुई वर्गमा विभाजन गर्न सक्छौँ। एउटा निक्षेपकर्ता डिपोजिट होल्डर, अर्को चाहिँ कर्जा ग्राहक है, लेन्डिङ। यो सबै पक्षहरूलाई संरक्षण हुने गरी एउटा विधि प्रक्रिया नियम अनुसार बैंक चल्छ भने त्यसलाई संस्थागत सुशासन भनिन्छ। त्यही भएर यो इफेक्टिभ संस्थागत सुशासन भनेको चाहिँ ब्याङ्किङ सेक्टरमा यो ब्याङ्किङ एज अ अर्थतन्त्रको मध्यस्थकर्ताको रूपमा सहज ढङ्गबाट र प्रुडेन्सियल तरिकाले सबै पक्षलाई संरक्षण हुने गरी यदि बैंक सञ्चालन हुन्छ भने त्यसलाई चाहिँ असल संस्थागत सुशासन भनिन्छ। अब असल संस्थागत सुशासन हुनका लागि चाहिँ यो ब्याङ्कले आफ्नो रणनीति र उद्देश्यहरू तयार गरेको हुन्छ। अनि सबै कर्मचारीहरूको ओभरअल यो पर्सनल कर्मचारी राम्रो भयो भने मात्रै संस्थागत सुशासन प्रवर्धन हुन्छ। अनि ब्याङ्कको बिजनेस डे टु डे बिजनेसहरूको आधारमा कर्पोरेट गभर्नेन्स निर्धारण हुन्छ। संस्थागत सुशासन भनेको चाहिँ यो आन्तरिक र बाह्य दुईटै पक्षहरूको कुशल संयोजन हो। अब आन्तरिक पक्षमा आन्तरिक नियन्त्रण प्रणाली भयो, आन्तरिक अडिटको कुरा, त्यसैगरी सञ्चालक समिति, त्यसैगरी उच्च व्यवस्थापन, यिनीहरू र बाह्य पक्षहरू नियमनकारी निकाय, सङ्गठनको बाहिरी वातावरण, यो सबैको कुशल संयोजनबाट यदि सङ्गठन विधि प्रक्रिया ऐन नियम कार्यविधि अनुसार सञ्चालन हुन्छ भने चाहिँ त्यस्तो अवस्थालाई हामी संस्थागत सुशासन भन्छौँ। र यो संस्थागत सुशासनले यो रेजिलियन्स ब्याङ्किङ अथवा साउन्ड कर्पोरेट गभर्नेन्सले चाहिँ ब्याङ्कमा सबै पक्षलाई सुरक्षित महसुस गराउँछ र सबै पक्ष यो आन्तरिक ब्याङ्कको आन्तरिक सुशासन वा आन्तरिक नियन्त्रण प्रवर्धन भएर जान्छ। अब यसैको लागि चाहिँ यो बासेल कमिटी भन्ने छ। यो बासेल कमिटी यहाँहरूले पनि थाहा छँदैछ, अहिले बासेल 3 चलिरहेको छ। यो बासेल कमिटीले 2010मा कर्पोरेट गभर्नेन्सको लागि केही सिद्धान्तहरू निकालेको छ। यही सिद्धान्तलाई हामी यो बासेलको यो कर्पोरेट गभर्नेन्सको सिद्धान्त भनेर बुझ्छौँ। त्यही भएर कर्पोरेट गभर्नेन्सको सिद्धान्त हेर्नु पर्यो भने यो बासेलले चाहिँ 13वटा विभिन्न सिद्धान्तहरूको कुरा गरेको छ। हामी तिनै सिद्धान्तहरूलाई एक बाई एक गरेर हेर्छौँ। जस्तो कि पहिलो सिद्धान्तले के भन्यो भने बोर्ड्स ओभरअल रेस्पोन्सिबिलिटी, सञ्चालक समितिको समग्र उत्तरदायित्व, सञ्चालक समितिको समग्र उत्तरदायित्व। अहिले हामी यसलाई यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा पनि यसको कस्तो व्यवस्था छ भनेर हेर्छौँ। अब ब्याङ्कको समग्र उत्तरदायित्व भन्ने चाहिँ ब्याङ्कको रणनीतिक उद्देश्य, त्यसैगरी शासनको संरचना, त्यसैगरी संस्थागत संस्कार, यो सबै निर्धारण गर्नका लागि बोर्ड सञ्चालक समिति उत्तरदायित्व हुन्छ भन्ने सिद्धान्त हो यो। त्यसैगरी अर्को सिद्धान्त यसमा यो बासेल अनुसार यो 13वटा विभिन्न सिद्धान्तहरू छन्, जसमा दोस्रो सिद्धान्त चाहिँ यो बोर्डको क्वालिफिकेसन र कम्पोजिसन, सञ्चालक समितिको योग्यता र गठन। अहिले तपाईँले यो सबै सम्झिनुपर्छ। अर्कोतिर म अहिले देखाउँछु यसलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा कस्तो व्यवस्था गरेको छ त्यो हेर्नुपर्छ। अब बोर्डका मेम्बरहरू वेल क्वालिफाइड हुनुपर्छ, इन्डिभिजुअल र कलेक्टिभली तिनीहरूको पोजिसनका लागि तिनीहरू योग्य हुनुपर्छ। ब्याङ्कलाई निष्पक्ष ढङ्गबाट सञ्चालन गर्न सक्ने खालको योग्यता चाहिँ सञ्चालक समितिसँग हुनुपर्छ भनेर यसरी बोर्डको कम्पोजिसन र बोर्डका सदस्यहरूको क्वालिफिकेसनको कुरा गरेको छ। जस्तो कि हामीले कुरा गर्ने भने स्वतन्त्र सञ्चालक, ब्याङ्कमा स्वतन्त्र सञ्चालक हुनका लागि मास्टर्स पास गरेको हुनुपर्छ है। अब अरू सञ्चालकहरूको पनि उमेरको योग्यता, यो अन्य योग्यताहरू हाम्रो बाफियामा व्यवस्था गरेको छ। अहिले म त्यसलाई कुरा गर्छु बाफियासँग लगेर यसलाई कसरी जोड्ने भनेर। त्यसैगरी तेस्रो सिद्धान्त छ ब्याङ्क्स ओन स्ट्रक्चर एन्ड प्र्याक्टिस है। सञ्चालकको
आफ्नो संरचना र अभ्यास। यसमा चाहिँ बोर्डले आफ्नो शासनको संरचना आफै निर्धारण गर्नुपर्छ, आफ्नो ड्युटिज के हो, काम के हो है, अनि आफ्नो यो कस्तो अभ्यास गर्ने, यसलाई चाहिँ यसको इफेक्टिभनेस यो प्रभावकारी छ कि छैन भनेर हेर्ने, एसेसमेन्ट गर्ने, यो सबै काम बोर्डको आफ्नै हुन्छ। र बोर्डमा चाहिँ यो चेयरको रोलमा यो ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष रहन्छ भनेर यसरी बोर्डको कमिटी, अब जस्तो बाफियाको कुरा गर्ने भने 5 देखि 7 जनासम्मको कमिटी हुन्छ, विभिन्न 5 देखि 7 जनाको सञ्चालक समिति हुन्छ, त्यसमा विभिन्न समिति हुन्छ, जस्तो कि अडिट कमिटी भयो है, लेखा समिति, त्यसरी जोखिम व्यवस्थापन कमिटी, यो सबै चाहिँ यही बोर्डले नै हेर्नुपर्छ। कम्पेन्सेसन कमिटी, कसलाई कति दिने, सिओलाई तलब कति दिने, सञ्चालक समितिले कति गर्ने, कर्मचारीको तलब कति हुने, त्यो कमिटीहरू हुन्छ, अनि अरू विभिन्न कमिटीहरू गठन गरेको हुन्छ। यो सबै चाहिँ यही सिद्धान्त अन्तर्गत पर्छ। यसरी कमिटी गठन गर्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यान दिनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको आफूलाई व्यक्तिगत रूपमा फाइदा हुने गरी बोर्डमा यस्ता खालका डिसिजनहरू गर्नु हुँदैन भन्ने सिद्धान्त हो यो तेस्रो सिद्धान्त। चौथोले चाहिँ सिनियर म्यानेजमेन्ट, उच्च व्यवस्थापनको कुरा गर्छ। अब यो उच्च व्यवस्थापनले ओभरअल बोर्डले दिएको गाइडेन्सको आधारमा सिनियर म्यानेजरले चाहिँ त्यो बोर्डको अब्जेक्टिभलाई क्यारी गर्नुपर्छ। बिजनेसको स्ट्राटेजी, रिस्क, इन्सेन्टिभ, कम्पेन्सेसन, यो सबै पोलिसी चाहिँ बोर्डबाट स्वीकृत गराउनुपर्छ भन्छ। यो बोर्डबाट स्वीकृत नगराइकन केही पनि गर्नु हुँदैन। सिइओले, जस्तो उच्च व्यवस्थापनको रूपमा हामीले सिइओलाई बुझ्न सक्छौँ। यो सिइओले जे काम गर्छ त्यो चाहिँ बोर्डले दिएको प्रत्यायोजित अधिकार अन्तर्गत काम गर्छ भन्छ। अर्को प्रिन्सिपल 5 ले शासनको सामूहिक संरचना, यो शासनको सामूहिक संरचना अन्तर्गत यो प्यारेन्ट कम्पनीको बोर्डको ओभरअल रेस्पोन्सिबिलिटी हुन्छ चाइल्ड कम्पनीमा। जस्तो कि कुनै नबिल ब्याङ्कको नबिल म्युचुअल फन्ड छ भने त्यो म्युचुअल फन्ड को समग्र रेस्पोन्सिबिलिटी नबिल ब्याङ्कको केन्द्रीय बोर्डले लिनुपर्छ भन्छ। यसरी यदि चाइल्ड कम्पनी र प्यारेन्ट कम्पनी छ भने त्यस्तोमा यो प्यारेन्ट कम्पनीको बोर्डले चाइल्ड कम्पनीको बोर्डको रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्छ। चाइल्ड र प्यारेन्ट बुझ्नुभयो। एउटा ठुलो माउ कम्पनी छ, यो माउ कम्पनीले चाहिँ अर्को कम्पनी खोलेको छ, यसरी 3टा कम्पनी खोलेको छ, ए कम्पनी, बी कम्पनी, सी कम्पनी खोलेको छ भने यो ए को बोर्डमा यो माउ कम्पनीको रेस्पोन्सिबिलिटी हुनुपर्छ। माउ कम्पनीबाट एमा यसमा चाहिँ बोर्डमा आउनुपर्छ भन्ने सिद्धान्त हो यो। यो होल्डिङ कम्पनी र सब्सिडियरी कम्पनीको कुरा अनि प्यारेन्ट कम्पनी र चाइल्ड कम्पनीको कुरा यस अन्तर्गत पर्छ। अर्को प्रिन्सिपल छ रिस्क म्यानेजमेन्ट, जोखिम व्यवस्थापन। अब यसमा चाहिँ जोखिम व्यवस्थापनको लागि एउटा चिफ रिस्क अफिसर, CRO भन्छ, मुख्य जोखिम प्रबन्धक, यसको व्यवस्था गर्नुपर्छ। अनि ब्याङ्कमा रिस्क म्यानेजमेन्टका फङ्सनहरूलाई इन्डिपेन्डेन्टली गर्नुपर्छ। यो कसैले माथिबाट हस्तक्षेप गर्नु हुँदैन। CRO को रोललाई स्पष्ट डिफाइन गर्नुपर्छ भन्छ। यो चिफ यो रिस्क अफिसरलाई हस्तक्षेप नगरिकन काम गर्न दिनुपर्छ भन्छ यो प्रिन्सिपलले। प्रिन्सिपल 7 ले रिस्क आइडेन्टिफिकेसन, जोखिम पहिचान है, जोखिम पहिचान अनि मोनिटरिङ, अनुगमन र नियन्त्रण। यसमा चाहिँ रिस्कलाई पहिचान गर्ने, यसलाई अनुगमन गर्ने र नियन्त्रण गर्ने ब्याङ्कको चाहिँ अनगोइङ फङ्सन हो। यो अनगोइङ फङ्सन गर्नको लागि इन्टरनल कन्ट्रोल इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्छ र त्यो इन्टरनल कन्ट्रोल इन्फ्रास्ट्रक्चर अन्तर्गत ब्याङ्कले चाहिँ अनगोइङ रूपमा जोखिमको पहिचान, जोखिमको अनुगमन र जोखिमको नियन्त्रण गर्नुपर्छ भन्ने सिद्धान्त हो यो। त्यसैगरी अर्को सिद्धान्त छ यो 8 नम्बरमा रिस्कको कम्युनिकेसन, जोखिमको सञ्चार। यो जोखिमको सञ्चार अन्तर्गत चाहिँ इफेक्टिभ रिस्क गभर्नमेन्ट फ्रेमवर्क है, यो प्रभावकारी जोखिमको शासन फ्रेमवर्क तयार गरेर यो अर्गनाइजेसनको विभिन्न तहमा, सिनियर म्यानेजमेन्टको तहमा रिपोर्टिङ गर्नुपर्छ र यस्तो रिपोर्टिङ चाहिँ नियमित प्रकृतिको हुन्छ। यो नियमित रूपमा जोखिम छ कि छैन भनेर यसलाई पत्राचार गर्ने, रिपोर्टिङ गर्ने काम गर्नुपर्छ। प्रिन्सिपल 9 ले कम्प्लायन्सलाई हामी नेपालीमा अनुपालन भन्छौँ। अनुपालन भनेको प्रचलित नियम कानुनको पूर्ण पालना हो। जस्तो कि बोर्डले चाहिँ म्यानेजमेन्ट यो अनुपालन कानुन पालना गरेको छ कि छैन हेर्ने काम सञ्चालक समितिको हो भनेको। सञ्चालक समितिले यसरी कानुनको पालना गर्नका लागि विभिन्न यो रणनीतिहरू तयार गर्दछ र सबै पक्षलाई कानुनको दायरामा ल्याउँछ भन्छ। प्रिन्सिपल 10 ले चाहिँ आन्तरिक लेखा परीक्षणको कुरा गर्छ। आन्तरिक लेखा परीक्षण, अडिट।
यो आन्तरिक लेखा परीक्षण गर्नका लागि यो अर्गनाइजेसनमा अडिट कमिटी भन्ने हुन्छ। त्यो बोर्डको एउटा डाइरेक्टरको संयोजकत्वमा अडिट कमिटी हुन्छ। त्यो अडिट कमिटीको मातहतमा एउटा इन्टर्नल अडिट हुन्छ। त्यो इन्टर्नल अडिटले चाहिँ अर्गनाइजेसनको के भइरहेको छ त्यसले यसलाई क्लियर म्यान्डेट अकाउन्टेबल टु द बोर्ड, यो सञ्चालक समितिसँग अकाउन्टेबल हुन्छ अनि इन्डिपेन्डेन्ट कसैको हस्तक्षेप बिना ब्याङ्कमा इन्टर्नल अडिट गर्न पाउनुपर्छ भन्ने सिद्धान्त हो। तीनटा कुरा सम्झिनुहोस्, एउटा क्लियर म्यान्डेट के गर्ने, अर्को अकाउन्टेबल टु द बोर्ड कोसँग उत्तरदायी छ भन्दा सञ्चालक समितिसँग, सिओसँग होइन, अनि इन्डिपेन्डेन्टली अडिटेड एक्टिभिटीहरू काम गर्न पाउनुपर्छ। यो तीनटा भयो भने इन्टर्नल अडिट सिस्टम राम्रो हुन्छ। प्रिन्सिपल 11 ले कम्पेन्सेसन क्षतिपूर्ति, यो क्षतिपूर्ति चाहिँ जस्तो कि सञ्चालक समितिले आफ्नो तलब भत्ता वा उच्च तहको व्यवस्थापन सिइओले आफ्नो तलब भत्ता आफू खुसी राख्न पाइँदैन। अर्गनाइजेसनको एप्रोप्रिएट एउटा रिस्क टेकिङ बिहेभियर हुनुपर्छ अनि उच्च तहको व्यवस्थापनले हेल्दी तरिकाबाट अर्गनाइजेसनमा क्षतिपूर्ति कम्पेन्सेसन डिटरमाइन गर्नुपर्छ भन्ने सिद्धान्त हो। सिद्धान्त 12 ले डिस्क्लोजर एन्ड ट्रान्सपरेन्सी भन्छ। यो प्रकाशन र पारदर्शिता यसमा चाहिँ सेयर होल्डर्सहरूलाई ट्रान्सप्यारेन्ट सेयर होल्डर्स, डिपोजिटर्स र रिलेभेन्ट स्टेक होल्डर्सहरूलाई पारदर्शी ढङ्गबाट अर्गनाइजेसनको सूचनाहरू दिनुपर्छ भन्छ। सञ्चालक यो चाहिँ लगानीकर्ता भयो, यो चाहिँ ब्याङ्कको डिपोजिटर निक्षेपकर्ता भयो, अनि अरू विभिन्न स्टेक होल्डर्सहरू कर्जा प्राप्त गरेको होला, कर्मचारी होला, त्यसलाई चाहिँ सूचनाहरू पारदर्शी सूचना दिनुपर्छ भन्ने सिद्धान्त हो। भने सिद्धान्त 13 यो अन्तिम सिद्धान्तले चाहिँ के भन्छ भने रोल अफ सुपरभाइजर, यो सुपरभाइजर सुपरिवेक्षकको भूमिका, जस्तो कि ब्याङ्क तथा वित्तीय संस्थामा राष्ट्र ब्याङ्क सुपरिवेक्षक हुन सक्छ है। उसले त्यो सुपरिवेक्षकले चाहिँ उसले स्पष्ट गाइडेन्स र सुपरभाइज गर्नुपर्छ ब्याङ्कको संस्थागत सुशासनलाई प्रवर्धन गर्नका लागि। रेगुलर इन्टरेक्सन गर्नुपर्छ सिनियर म्यानेजमेन्टसँग र केही यदि इम्प्रुभमेन्ट देख्यो भने वा केही कमी कमजोरी देखेको छ भने त्यसलाई औँल्याउनुपर्छ भन्ने सिद्धान्त हो यो। यसरी हामीले 13वटा संस्थागत सुशासनका सिद्धान्तहरू पढ्यौँ। अब यो 13वटा संस्थागत सुशासनका सिद्धान्त चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा र कम्पनी ऐनमा कहाँनिर छ भनेर हेर्नका लागि चाहिँ हामी यसरी यहाँ जान सक्छौँ। जस्तो कि तपाईँ चित्रमा देख्न सक्नुहुन्छ, यो संस्थागत सुशासनका सिद्धान्तहरू भनेर यता राखेको छ। त्यसमा 13वटा, एक यो बोर्डको ओभरअल रेस्पोन्सिबिलिटी, बोर्डको क्वालिफिकेसन, बोर्डको स्ट्रक्चर, सिनियर म्यानेजर, गभर्मेन्ट्स अफ ग्रुप स्ट्रक्चर, अघि हामीले 13वटा पढाएको छौँ नि, तिनै कुरा छ यहाँ। 6, 7, 8, 9, 10, 11, 12, 13वटा छ। अब यसमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन यहाँ हेर्नुहोस् त, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा कहाँ व्यवस्था छ त, जस्तो कि बोर्डको ओभरअल रेस्पोन्सिबिलिटी दफा 22 र दफा 23 अनि 24 मा हेर्नु पर्यो। बोर्डको क्वालिफिकेसनको कुरा गर्ने दफा 14, 15, 16 र 17 मा हेर्नु पर्यो। बोर्डको ओन स्ट्रक्चरको कुरा गर्ने दफा 14 को 1, दफा 14, 3 र दफा 27 हेर्नु पर्यो। सिनियर म्यानेजरको प्रावधान दफा 29 र 30 मा छ। गभर्नेन्स अफ ग्रुप स्ट्रक्चर दफा 26 मा छ। बाफियाको कुरा गर्दैछु है मैले। अनि रिस्क म्यानेजमेन्ट फङ्सन दफा 55 र दफा 56 मा छ। रिस्क आइडेन्टिफिकेसन दफा 46, 57 र 102 मा छ। रिस्क कम्युनिकेसन दफा 117 मा छ। कम्प्लायन्स दफा 99, दफा 158 र 59 मा छ। इन्टरनल अडिटको कुरा दफा 60 र दफा 61, 62 मा छ। कम्पेन्सेसनको कुरा दफा 28 मा छ। डिस्क्लोजर र ट्रान्सपरेन्सीको कुरा दफा 109 र 65 मा छ। 63, 64 र 65 मा छ। रोल अफ सुपरभाइजर दफा 78, 79, 80, 81 र 82 छ। यसरी ब्याङ्क तथा वित्तीय संस्थामा संस्थागत सुशासनका प्रावधानहरू के छन् भनेर आयो भने यसरी तपाईँले यी दफाहरूको कुरा लेख्नु पर्यो। प्रश्न छ नि है। अब कम्पनी ऐनमा पनि के छ भने बोर्डको ओभरअल रेस्पोन्सिबिलिटी भनेर दफा 86, 86 र 92, 94, 95, 99 मा छ। बोर्डको क्वालिफिकेसन 87, 88, 89 र 90 मा छ। सिनियर म्यानेजमेन्टको कुरा दफा 57 मा छ। बोर्डको ओन स्ट्रक्चर दफा 97 मा। सिनियर म्यानेजरको कुरा दफा 96 मा। यसरी कम्पनी ऐनमा पनि यो संस्थागत सुशासनका प्रावधानहरू छन्। ब्याङ्क तथा वित्तीय संस्था नि संस्थागत सुशासनका प्रावधानहरू छन्। अब ब्याङ्कमा असल संस्थागत सुशासन भयो भने चाहिँ ब्याङ्कमा सबै सरोकारवालाहरूको हित संरक्षण हुन्छ, सबै संरक्षित हुन्छन् र ब्याङ्क असल ढङ्गबाट सञ्चालन हुन्छ भने। कमजोर संस्थागत सुशासन भयो भने आन्तरिक गुटबन्दी हुन्छ, सेयर धनीहरू सञ्चालक समितिले मिलेमतोमा ब्याङ्क सञ्चालन गर्छन्, ब्याङ्क घाटामा जान्छ, ब्याङ्क डुब्छ
अनि समस्याग्रस्त हुन्छ, बाफियाको 86 दफा अनुसार समस्याग्रस्त भने राष्ट्र ब्याङ्कले लिक्विडेसनमा लान सक्छ। यो सबै चाहिँ संस्थागत सुशासन कमजोर भयो भने ब्याङ्कले त्यस्ता खालका सिम्टम्सहरू देखाउँछ। त्यही भएर ब्याङ्कको सबैभन्दा केन्द्रबिन्दुमा रहेर संस्थागत सुशासनले वित्तीय अनुशासन, वित्तीय पारदर्शिता, वित्तीय जवाबदेहिता, शक्तिको सन्तुलन र सबै सरोकारवालाहरूको हित संरक्षण गर्न संस्थागत सुशासन अपरिहार्य छ। हस् त, आज हामीले संस्थागत सुशासनको बारेमा यो केही कुरा छलफल गऱ्यौँ। आगामी दिनमा अरू टपिकहरू लिएर आउनेछु। धन्यवाद।